नमस्कार। हरेक शनिबार बेलुका 9:30 नेपाल टेलिभिजनबाट प्रसारण हुने निलहेरा समाजको कार्यक्रम पहिचानमा म सुनिल बाबुपन्त यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। हामी सबै भिन्न हामी सबै समान भन्ने अभियान बोकेको यस कार्यक्रममा मानव विविधताको एउटा पाटो तर सही पहिचान पाइन सकेको, मानव अधिकारको एउटा विषय तर समान हक स्थापित भइ नसकेको, यही समाजको अस्तित्व तर समाजले पूर्ण रूपमा स्वीकारि नसकेको समुदाय, समलिङ्गी तथा तेस्रो लिङ्गीहरूको जीवन कथा, उहाँहरूले हामीहरूले भोग्नु परेका चुनौतीहरू, समाधानका उपायहरू लगायत विविध विषयमा रोचक छलफल र जानकारीहरू पस्कने प्रयास गरिरहेका छौं। आजको कार्यक्रम शुरू गरौं समलिङ्गी तथा तेस्रो लिङ्गी सम्बन्धी नेपाल तथा विश्वमा घटेका घटनाहरूको छोटो जानकारीबाट। यौनिक तथा लैंगिक अल्पसंख्यक समुदायको पनि शिक्षा, स्वास्थ्य, रोजगार, आवास तथा खाद्य सुरक्षा जस्ता मौलिक अधिकारको प्रत्याभूत राज्यले तुरन्त गरोस्। दर्शकवृन्द, आजको कार्यक्रमको शुरूआत गरौं समलिङ्गी तथा तेस्रो लिङ्गी सम्बन्धी नेपाल तथा विश्वमा घटेका केही घटनाहरूबाट। म यहाँहरूलाई नेपालमा 12 वर्षदेखि कार्यरत निलहेरा समाज ब्लू डायमन्ड सोसाइटीले हालै आएर पाँचै विकास क्षेत्रमा हटलाइन सुरुवात गर्ने अभियान सुरु गरेको छ। त्यस सम्बन्धी खबरबाट सुरु गर्दैछ आजको कार्यक्रम। ब्लू डायमन्ड सोसाइटीले पपुलेसन सर्भिस इन्टरनेसनलको सहयोगमा 3 विकास क्षेत्रमा आफ्नो हटलाइन सेवा सुरु गरिसकेको छ। हटलाइन सेवा मार्फत उक्त क्षेत्रमा रहेका समलिङ्गी तथा तेस्रो लिङ्गी समुदायका व्यक्तिहरूले त्यो हटलाइनमा प्रत्यक्ष सम्पर्क गरी समलिङ्गी तथा तेस्रो लिङ्गीका बारेमा बुझ्न सक्नुहुनेछ, परामर्श लिन सक्नुहुनेछ र त्यो मार्फत थप जानकारीहरू पनि लिन सक्नुहुनेछ। हटलाइनका नम्बरहरू हामीले यहाँलाई स्क्रिनमा राखेका छौँ। पूर्वाञ्चल क्षेत्रमा परिवर्तनशील समाज विराटनगरले हटलाइन सञ्चालन गरेको छ निलहेरा समाजको साझेदारीमा। मध्यमाञ्चलमा मानव कल्याण समाज दाङमा हटलाइन सेवा उपलब्ध गराइएको छ निलहेरा समाजको सहकार्यमा। भने सुदूरपश्चिममा सुदूरपश्चिम समाज धनगढीले निलहेरा समाजको सहकार्यमा हटलाइनको सेवा आरम्भ गरेको छ। निलहेरा समाजले छिट्टै नै मध्यमाञ्चल र पश्चिमाञ्चल क्षेत्रमा पनि यो सेवा सञ्चालन गर्ने जमर्को गरेको छ। अब समलिङ्गी तथा तेस्रो लिङ्गीका विषयमा यो सम्बन्ध जोडिएका यावत कुराहरूका थप जानकारीका लागि यहाँले ब्लू डायमन्ड सोसाइटीको वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ। ब्लू डायमन्ड सोसाइटीको वेबसाइट रहेको छ www.bds.org.np। बीबीसीको अनलाइन खबर अनुसार ब्रिटेनका एक पुलिस अफिसर 33 वर्षीय केविन म्याक्सवेललाई काला जातिको तथा समलिङ्गी भएको आधारमा बेलायती पुलिसकै अन्य पुलिस अफिसरहरूले विभिन्न लाञ्छना विभेद गर्ने गरेका थिए। केविन म्याक्सवेल यस्ता विभेदपूर्ण व्यवहारहरूबाट डिप्रेसनको शिकार भई बिमारी समेत बनेका थिए। उनले आफूमाथि भेदभाव भएको कुरा बेलायती अदालतमा मुद्दा दायर गरे, जसमा बेलायती अदालतले केविन म्याक्सवेलको पक्षमा फैसला गरेर उनीमाथि न्याय गरेको छ। भने बेलायती पुलिसलाई यस्ता विवेकपूर्ण व्यवहार खेदपूर्ण रहेको भन्दै आइन्दा यस्ता व्यवहारहरू नगर्न निर्देशन समेत जारी गरेको छ। यौनिक तथा लैंगिक अल्पसंख्यक समुदाय नेपालका सामान्य नागरिक हुन्, यिनीहरूलाई सामान्य रूपमा स्वीकार्न सिकौ। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम पहिचानमा। हामी सबै भिन्न हामी सबै समान भन्ने अभियानका साथ यस कार्यक्रमको अघिल्लो सेगमेन्ट छ आजका हाम्रा पाहुनासँगको कुराकानी। दर्शकवृन्द, आउनुहोस् स्वागत गरौं आजका हाम्रा पाहुना सुनिता दुलालजीसँग। सुनिताजी, स्वागत छ कार्यक्रम पहिचानमा। हजुर, धन्यवाद। र नेपाल टेलिभिजनमा कार्यक्रम पहिचान हेरेर रहनुहुने सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूमा म सुनिताको नमस्कार। सुनिताजी, अब यो लामो करिब 10 वर्षदेखि लोक गायनको क्षेत्रमा हुनुहुन्छ। हजुर। अब यहाँले जुन नेपाल यी सङ्गीत क्षेत्रमा एउटा लोक गायनको जुन एउटा इतिहास हेर्नु भएको छ, के पाउनुहुन्छ? त्यो अविच्छिन्न छ कि लोक गायनमा पनि परिवर्तनहरू आएको, के देख्नु भएको छ यहाँले?
धेरै परिवर्तनहरू आएको छ हैन पहिलाको तुलनामा एउटा भनौ बजारको हिसाबले हेर्दाखेरि पनि परिवर्तनहरू छन् भने चाहिँ लोकदोरी गीतहरूमा जुन भनौ न क्वालिटी त्यति हुन सक्थेन किनभने डिजिटल टेक्नोलोजीहरू त्यति थिएन भने अहिले चाहिँ धेरै प्रविधिहरूको विकास भएको छ त्यो पनि एउटा परिवर्तन हो होइन र त्यसको सँगसँगै चाहिँ धेरै उत्कृष्ट कलाकारहरू र उत्कृष्ट गीत सङ्गीतहरू पनि बजारमा आइरहेका छन् जस्तो मलाई लाग्छ यो अरू कलाकार र कलाकारिता क्षेत्रका धेरै कलाकारहरू पलायन हुने स्थिति छ तर लोक गायनमा चाहिँ एकदमै राम्रो भनौँ न स्थापित हुनु भएको छ बजार राम्रो छ भनिन्छ यो सत्य हो पलायन भन्ने कुरा चाहिँ कस्तो भने खासै कलाकारको लागि नेपालमा बसेर एउटा कलाकारिता क्षेत्रमै लागेर बाँच्न त गाह्रो नै छ त्यसमा पनि अघि नै भन्नुभयो हजुरले होइन कस्तो भने के एकदम स्थापित हुन सक्नु पर्यो के गीत चल्नु पर्यो होइन होइन भने मेन कुरा भनेको कन्सर्टहरू पाउनु पर्यो होइन त्यस्तो हो र एउटा कस्तो भने बाँच्नकै लागि गाह्रो त नहोला तर पनि अलिकति गाह्रै छ कलाकारिता क्षेत्रमा लागेर जस्तो यो स्थापित भनौँ न नेपाली फिल्मका नाम चलेका कलाकारहरू पनि अहिले अमेरिका जाने नफर्किने जापान जाने के गर्ने गरिराख्नु भएको छ तर लोकदोरी क्षेत्रमा लागिराख्नु भएको कलाकारहरूको चाहिँ त्यस्तो गुनासो छैन नेपालमा पनि हाम्रो कमाइ राम्रो यस्तो हो कस्तो भने नेपालमा पनि राम्रो छ अहिले चाहिँ विभिन्न महोत्सवहरू चाहिँ चलिरहेछ धेरै ठाउँहरूमा त्यो पनि हाम्रो एउटा चाहिँ राम्रो आय स्रोतको चाहिँ ठाउँ बनेको छ होइन र एल्बमहरू पनि भनौँ न राम्रो आफ्नो उत्कृष्ट गीतहरू दिन सकेको खण्डमा चाहिँ एल्बम पनि राम्रो नै बिक्री भइरहेछ र पाइरेसी त अर्को पाटो छ नै होइन आफ्नो ठाउँमा भइ नै रहेछ तर कस्तो भने विदेशी नै भन्ने कुरा चाहिँ दर्शक श्रोताहरूको पनि हातमा छ र सक्कली क्यासेट किनेर सुन्न चाहिँ एकदम कमभन्दा कम दर्शक श्रोताहरू हुनुहुन्छ किनभने पाइरेसी बेसी भइरहेछ र एउटा कलाकारको बाँच्ने आधार त केही छैन कुनै नियम कानुन पनि छैन कलाकारको लागि यो हुनुपर्छ भन्ने कुरा सायद त्यसले गर्दा पनि अब त्यो भएको होला होइन र विदेशी नै भनेको त खासै त्यस्तो धेरै विदेशी नै भएको जस्तो त मलाई लाग्दैन अन्य क्षेत्रको पनि विदेशी नै क्रम चाहिँ कस्तो भने यसलाई रोक्ने कुरा चाहिँ हाम्रो दर्शक श्रोताहरूको हातमा छ र हाम्रो चाहिँ मुख्य कुरा हाम्रो जुन देशमा एउटा जुन संविधान बन्न नसकेको अवस्थामा हामी कलाकारहरूको लागि केही पनि भइरहेको छैन त्यसले गर्दा पनि पीडित हुनुहुन्छ कि धेरै कलाकारहरू आफ्नो रोजीरोटीको खोजीमा त लाग्नै पर्यो होइन जीविकोपार्जन त गर्नै पर्यो त्यसको लागि पनि विदेश हुनु भएको छ को अन्तरालमा अहिले निकै चर्चित हुनुहुन्छ सफल कलाकारको लोक गायन क्षेत्रमा यहाँले स्थापित गरिसक्नु भएको छ आफूलाई सङ्घर्षका दिनहरू यसो याद गर्नु पर्दाखेरि कस्तो लाग्छ कस्तिको गाह्रो त्यति दिनहरू एकदम सफलै त म भन्दिनँ होइन कस्तो भने र एउटा म भाग्यमानी पनि हुँ किनभने छोटो समयमा मेरो दर्शक श्रोताहरूले एकदम धेरै रुचाइदिनु भयो मन पराइदिनु भयो र सङ्घर्ष भन्ने कुरा त कस्तो भने अब हरेक मान्छेमा सङ्घर्ष नगरिकन त त्यसको फल पक्कै पनि पाउँदैन होइन त्यही अनुसार मैले पनि एकदम मेहनत गरेँ अब सङ्घर्ष पनि हरेक प्रकारका हुन्छन् धेरै कलाकारहरूले चाहिँ धेरै व्यक्तिहरूले दुःख दिने कति कुराहरू थाहा नभएर बुझ्दा पस्दाखेरि कति मान्छेले चाहिँ एउटा फसाइदिने खालको प्रवृत्ति जुन अब एल्बमका लागि गायक बनाइदिन्छु गायिका बनाइदिन्छु भनेर एउटा प्रलोभन देखाएर फसाइदिने पनि छ कति त्यस्तो हामीले घटनाहरू सुनेका छौँ भने त्योमा चाहिँ म पर्नु परेन किनभने मेरो पारिवारिक माहौल पनि एउटा सङ्गीतमय नै थियो र म पनि एउटा पहिला स्टार्टिङ चाहिँ मैले एउटा आरजेबाट स्टार्टिङ गरेको भएर पछि मैले नेपाल टेलिभिजनमा सुशेली बिम्ब प्रतिबिम्बदेखि लिएर पछि मैले इमेज च्यानलमा लोक सङ्गीतमाला उकाली ओह्राली कार्यक्रम पनि चलाएँ होइन त्यसले गर्दा पनि मलाई थप चाहिँ सहयोग पुऱ्यायो आफू पनि एउटा मिडिया पर्सन भएको कारण प्लस चाहिँ मैले मेरो पारिवारिक माहौल पनि मेरो दाई पनि यही क्षेत्रमा हुनुहुन्थ्यो दाईबाट पनि सपोर्ट पाएँ त्यस्तै गरी मेरो दिदीहरू सबैजनाले गर्दा चाहिँ मेहनत त आफ्नो ठाउँमा गरेँ तर मैले त्यही हो त्यति धेरै अरूको दुखाइ अरूको भनौँ न ठगाइ
भोग्नु परेन। हजुर, परिवारका निकै सदस्यहरू चाहिँ संगीत क्षेत्रबाटै हुनुहुँदो रहेछ, यहाँलाई सजिलो पनि भयो होला त्यसले गर्दाखेरि। हजुर हजुर, एकदमै। अनि मलाई लागेको चाहिँ अब यहाँले निकै चर्चित तिजको गीतहरू पनि बजारमा ल्याउनु भएको छ, यो तपाईँलाई खास यो तिजको गीत भाका नै मनपर्ने भएर हो कि अथवा त्यसमा चाहिँ जुन एउटा महिलाप्रति गरिने विभेदलाई पनि उजागर गर्नुपर्छ, त्यसलाई पनि कम गर्नुको लागि, अन्त्य गर्नुको लागि एउटा मानवीय पक्षबाट पनि हेर्नुपर्छ भन्ने कारणले पनि हो कि अथवा दुवै हो? तिजको गीतहरू असाध्यै राम्रो ल्याउनु भएको छ पछाडिको कारण। हुन त मलाई हरेक सङ्गीतहरू मनपर्छ, गीत सङ्गीत होइन, तिजको गीत मात्रै नभएर मैले अहिले हालै मात्र सीमा फुल नामक एल्बम पनि बजारमा केही दिनमा नै रिलिज गर्ने तयारीमा छु म। त्यसमा चाहिँ लोकाधुनिक गीतहरू पनि समावेश छन्। र कस्तो भने मेरो पहिलो एल्बम चाहिँ दोहोरी एल्बम निकालेको थिएँ मैले, मायालुले झल्को दिइरहने, त्यसले मलाई सुनिता दुलाले भनेर त चिनाउन सफल भएन, तर पनि म व्यावसायिक रूपमा त्यसले राम्रो नै व्यापार गर्यो होइन। र मैले त्यसपछि चाहिँ सेकेन्ड एल्बम के भयो भने एफएममा प्रोग्राम चलाउँथेँ अनि एकजना जुन ज्ञानेन्द्र पनेरु दाई चाहिँ शब्द लेख्नुहुन्थ्यो, लय पनि बनाउनुहुन्थ्यो, अनि उहाँसँग चाहिँ मेरो भेट भयो। अनि त्यसपछि उहाँले मलाई जुन मेलोडी सुनाउनु भयो मलाई एकदम मन पर्यो, अनि मलाई एउटा इच्छा पनि थियो एउटा जुन समाजमा चाहिँ चेतनामूलक खालको सन्देश दिने खालको चाहिँ तिजका गीतहरू पनि गरौँ, त्यो बाहेक अन्य आधुनिक गीतहरू पनि गरौँ भन्ने होइन। त्यसैले चाहिँ मैले दोस्रो मेरो एल्बम चाहिँ चेलीको माइतीघर रामचन्द्र काफ्ले दाई र मैले बजारमा लिएर आएँ, त्यो गीतले एकदमै अत्याधिक रूपमा चर्चा पायो, सफल भएँ। र मैले सोचेको थिइनँ कि त्यो एल्बमबाट त्यति धेरै सफल हुन्छु भनेर, तर मैले नसोचेकै नै सफलता पाएँ। त्यसपछि मैले तिजको त मैले अब एउटा भन्ने गर्नुहुन्छ मिडियामा पनि, तिज अनि सुनिता दुलाल चाहिँ पर्यावाची नै बनिसकेको छ भनेर, त्यसैले पनि मैले तिजको एल्बम त पस्कनै पर्छ। अब यो थोरै चाहिँ यता भनौँ न यो सामाजिक मुद्दाहरू हेरौँ, यहाँलाई अब यो सायद थाहा पनि होला, समलिङ्गी तेस्रोलिङ्गीहरू आफ्नो अधिकारको स्थापित गर्दै पहिचान सहित खुलेर आउने क्रम पनि बढेको छ, यसलाई कसरी लिइराख्नु भएको छ यहाँले? यसको बारेमा त हामी सबैलाई जानकारी छ नै होइन, हुन त मलाई त्यति धेरै जानकारी त छैन, तैपनि मेरो विचारमा चाहिँ कस्तो भने एउटा हामीलाई पहिला पृथ्वीनारायण शाहले जुन एउटा भनौँ न एउटा चार जात 36 वर्ण भनेर जुन एउटा साझा फुलबारी बनाइदिनु भएको थियो होइन, त्यही अनुसार चाहिँ हामी चार जात 36 वर्ण भए तापनि हामी आखिर नेपाली त नेपाली नै हौँ होइन। र होला भनौँ न तेस्रो लिङ्गी जुन समलिङ्गी अनि अर्को विपरीत लिङ्गीहरू हरेक हजुर महिला पुरुषहरू हरेक प्रकारका मानिसहरू चाहिँ छन् होइन, तर कस्तो हो भने सबैजना मिलेर एकले अर्कालाई चाहिँ सहयोग गरेर होइन सम्मान गरेर अगाडि बढ्यो भने पक्कै पनि हामीले चाहिँ एउटा बोलीमा होइन व्यवहारमा नै हाम्रो समुन्नत नेपाल र एउटा चाहिँ हाम्रो चाहिँ राम्रो नेपालको चाहिँ हामीले सृजना गर्न सक्छौँ होइन जस्तो मलाई लाग्छ। र जस्तो कस्तो भने हामी मानिसको हाम्रो आफ्नै पाँचवटा हातको औँला त बराबरी हुँदैन भने होइन, त्यसमा चाहिँ मान्छेको मेरो मम्मीको छुट्टै खालको धारणा होला, मेरो छुट्टै खालको चाहिँ एउटा विचार हुन्छ होइन, त्यसैले गर्दाखेरि हामी सबैले सबैको भावना बुझेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। राम्रो कुरा गर्नुभयो सुनिताजीले, अब हामी सबै फोटो कपी मेसिनबाट निकालेको जस्तो सबै एउटै हुँदैन, सबैलाई एकअर्कालाई स्थान दिने, सम्मान गर्ने अनि एकअर्कालाई आदर गर्ने भन्ने लाग्छ। जस्तो अब यो तेस्रो लिङ्गीहरूको समलिङ्गीहरूको खास गरिकन पुरानो परम्परागत हिसाबमा चाहिँ कलाकारिता सङ्गीत क्षेत्रमा पनि स्थान थियो अनि अहिले पनि जस्तो एउटा सामान्य रोलमा चाहिँ लिएर आएर लिमिटेड बनाइएको छ, जस्तो राईतिर इन्डियातिर हेर्नुभयो भनेदेखि तेस्रो लिङ्गीहरूलाई बच्चा जन्मिँदाखेरि त्यो बधाई दिन जाने नाचगान गर्ने चलन उहाँहरूको छुट्टै छ, अनि विवाहबारी हुँदाखेरि पनि आशीर्वाद दिन जाने भन्ने चलन छ। हाम्रो पहाडी भेगमा पनि यो मारुनीको प्रथा पुरान हो एकदम, पक्कै पनि हाम्रो पहिला भनौँ गाउँघरतिर बिहाहरूतिर पनि त एकदम मारुनी नचाउने होइन, धेरै नै हाम्रो यो चर्चित परम्परा हो नि, एकदमै रतौलीमा हजुर केटीले केटाहरूको लुगा लगाएर पनि गर्ने खालको प्रचलनहरू छ। अब यो अहिलेको जस्तो लोकगीतको क्षेत्रमा सङ्गीतको क्षेत्रमा भनौँ, अनि हुन त सङ्गीतको कुनै भाषा हुँदैन, राष्ट्रियता हुँदैन, कुनै
बाउन्ड्री बोर्डर हुँदैन, अब कुनै लिङ्ग हुँदैन, कुनै जातपात हुँदैन, यो चाहिँ युनिभर्सल विश्वव्यापी छ, जसले पनि बुझ्छ यो भाषा सबैको लागि हो भन्ने गरिन्छ। नेपाली संगीत क्षेत्र खास गरिकन यो लोक गायन क्षेत्र चाहिँ तेस्रो लिङ्गीहरूको लागि अथवा कुनै पनि विविधतालाई लिएर कतिको समाहित गर्ने खालको पाउनु भएको छ? समाहित त धेरै हाम्रो कलाकारिता क्षेत्रमा भनौँ, अहिले विभिन्न चलचित्रहरूमा पनि हामीले देख्न सक्छौँ उहाँहरूको अभिनय होइन। जस्तो हाम्रो भूमिकाजीले पनि हाइवे चलचित्रमा गर्नुभएको छ, त्यस्तै गरी अन्य धेरै हुनुहुन्छ, सबैको नाम त नलिउँ अहिले। र मलाई चाहिँ लाग्छ त्यस्तो त मैले अहिलेसम्म पाएको छैन, र सायद अब त्यस्तो राम्रो व्यवहार हामीले गरेका छैनौँ भने पनि हामी समानताका साथ अगाडि बढौँ भन्न चाहन्छु। अनि यो थुप्रै अब एकदमै धेरै भनौँ न यो ट्यालेन्ट भएका हुन्छन् भन्ने मान्यता रहेको छ समलिङ्गी त्यो सुलिङ्गीभित्र पनि, खास गरिकन यो कलाकार क्षेत्रमा, आर्ट क्षेत्रमा, तपाईँको फिल्म है म्युजिक क्षेत्रमा, र कोही पनि अहिलेसम्म खुलेर आएको चाहिँ देखा छैन, अवश्य हुनुहोला, के होला जस्तो लाग्छ कारण? मैले पनि सुन्नमा चाहिँ धेरै सुनेको छु होइन, तर यो भनेर चाहिँ मलाई पनि अब थाहा हुँदैन, किनभने मलाई लाग्छ कि आफ्नो बारेमा आफ्नो पहिचान भन्नको लागि चाहिँ लजाउन पर्ने कुनै कारण नै छैन होइन। आफू कुनै कुरामा सन्तुष्ट, त्यो जुन कुरामा आफू खुसी हुन्छ, आफूले त्यो काम गरेर सन्तुष्टि प्राप्त गरिन्छ भने त्यो कुरा चाहिँ एउटा म चाहिँ के भन्न चाहन्छु भने आफू एकदमै आत्मा निडर भएर चाहिँ भन्नु होला, अगाडि बढ्नु होला, किनभने भोलि एउटा तपाईँले गर्दाखेरि भोलि अर्को व्यक्तिले त्यो कुरा आफ्नो मनको कुरा खोल्न सक्छ, र एउटा चाहिँ युनिटी बनाउन सजिलो हुन्छ, एउटा युनिटी भयो भने हरेक काम गर्दाखेरि सजिलो हुने हुन्छ होइन। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भने सायद हाम्रो नेपालमा जुन एउटा जुन दिनुपर्ने एउटा सम्मान मान्छेले एउटा हेपा प्रविधि जुन समलिङ्गी तेस्रो लिङ्गी भनेर जुन मान्छेको हेराई नजर सायद उहाँहरूप्रति सकारात्मक नभएको कारणले गर्दा पनि उहाँहरू खुल्न नसक्नु भएको हो कि जस्तो मलाई लाग्छ। सङ्गीत क्षेत्रमा खासै त्यस्तो विभेद नहुँदाखेरि पनि बाहिर समाज परिवारले के भन्ला भन्ने डर पनि होला। अब यहाँले चाहिँ थुप्रै आफ्नो भनौँ न एल्बमको साथसाथै म्युजिक भिडियोहरू पनि निकाल्नुहुन्छ होइन? अबको म्युजिक भिडियोहरूमा चाहिँ अनि तेस्रो लिङ्गी समलिङ्गीहरूलाई पनि यहाँले चाहिँ स्थान दिने सोच बनाउनु भएको छ कि छैन? एकदमै, मैले चाहिँ सायद अब म गर्छु नै त म भन्दिनँ गीतमा चाहिँ, हुन त मैले गीतको विषयवस्तु मेरो लगभग अलिअलि बनि नै सकेको छ, र मेरो अब आगामी 30 गीतमा चाहिँ मैले केही समेट्ने कोसिस पनि गर्ने एउटा मेरो सोचाइ पनि छ, र मैले हेरौँ समयले साथ दियो भने होइन। मैले चाहिँ जस्तो यहाँ हजुर त्यसो लेखि साथीहरूले हरेक साल चाहिँ नै तीज मनाउने गर्नुहुन्छ, अनि उहाँहरूको पनि आफ्नै गीतहरू कथाहरू छन् त्यसलाई पनि समेट्ने मेरो सोच छ। हजुर हजुर, धन्यवाद। अब थोरै यहाँको यो व्यक्तिगत पक्षलाई हेरौँ होइन, पहिलो गीत यहाँले कहिले गाउनु भएको थियो जुन चाहिँ रेकर्ड थिएन, प्रोफेसनल थिएन? ए त्यो चाहिँ मैले रेडियो नेपालमा गाएको थिएँ, म त्यतिखेर कलेज पढ्थेँ। पहिला यो आफूमा चाहिँ म भनौँ न यो लोक गायक बन्छु भन्ने सानैदेखि लाग्थ्यो कि? म एकदम स्कुलमा पनि धेरै राम्रो चाहिँ सांस्कृतिक कार्यक्रमहरूमा धेरै चाहिँ एकदम सक्रिय नै हुन्थेँ होइन, र हरेक कार्यक्रममा चाहिँ म प्रथम नै हुन्थेँ, गाउनु कलामा म एकदम राम्रो नाच्थेँ पनि त्यतिखेर। र स्कुलमा कार्यक्रमहरू हुँदाखेरि चाहिँ सुरुमा मेरो गुरु बा गुरुआमाहरूले पनि सुन्ता दुलाल भनेर नै नाम लिने गर्नुहुन्थ्यो। अनि यो क्षेत्रमा आउँदाखेरि परिवारको सहयोग कतिको रह्यो, अनि इन्सपिरेसन चाहिँ कहाँबाट पाउनुहुन्छ यहाँले? त्यो त मेरो एउटा भनौँ न मेरो प्रेरणा र मेरो सहयोग भनेको मेरो मेरो परिवार हो होइन, र मेरो परिवारले सायद मलाई सपोर्ट नगर्नु भए भए त आज म यो ठाउँमा हुन्थिनँ, र मेरो ड्याडी मम्मी एकदमै मलाई सपोर्ट गर्नुहुन्छ, त्यस्तै गरी मेरो दिदीहरू जो बाहिर हुनुहुन्छ यता हुनुहुन्छ, मेरो दाइहरू दिदीहरू सबैजनाले मलाई एकदमै मेरो परिवारको चाहिँ ठुलो नै सपोर्ट छ मेरो लागि।
अब यो थुप्रै विविध दर्शकहरूले हेरिराख्नु भएको छ यहाँलाई चाहिँ आफूलाई एकदमै मनपर्ने आफ्नै गीत चाहिँ दुई लाइन सुनाइदिनुहोस् भन्नु पऱ्यो भने कुन चाहिँ गीत सुनाइदिनुहुन्छ र मिठो स्वरमा सुनाइदिनुहोस् भन्ने आग्रह पनि छ हजुर मलाई जुन सुनिता दुलाल भनेर धेरै नै चिनाउन सफल भएको गीत मेरो अब त मैले नि झुम्का लगाउँछु यो गीत सायद धेरैजनाले सुन्नु भएको छ होला यही नै म सुनाउँछु हे मडबारी लाएर रहर पुग्यो मडबारी लाएर रहर पुग्यो अब त स्वामी राजा झुम्का लगाउँछु अब त स्वामी राजा झुम्का लगाउँछु क्या राम्रो लाएके हेर त शैलीले क्या राम्रो लाएके हेर त शैलीले नकिन्दे तिमीले उनका लगाउँछु नकिन्दे तिमीले उनका लगाउँछु नकिन्दे तिमीले उनका लगाउँछु सुन्त ए मैले सुन्त ए सैले सुन्त ए मैले सुन्त ए सैले अब त मैले नि झुम्का लगाउँछु अब त मैले नि झुम्का लगाउँछु अब त मैले नि झुम्का लगाउँछु सधैँ राम्रो स्वर पनि गीत पनि लोक भाका ठ्याक्कै लिएर आउनु भएको छ तपाईँको अब एकदमै गिफ्टेड पर्सन हुनुहुँदो रहेछ स्वर पनि अब नृत्य पनि गर्छु भन्नुभएको छ है हाम्रा सम्पूर्ण युनिट दर्शकहरूको तर्फबाट यहाँलाई मिठो स्वर राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद अब हाम्रो यहाँले अब थुप्रै लोक भाकाहरू आएका छन् होइन यहाँको लोक संस्कृतिहरू संरक्षण गर्नमा लोक गायकहरूको असाध्यै ठुलो भूमिका रहेको छ तपाईँलाई अलिकति चिन्ता छ कि छैन कतै यो हराउने हो कि हाम्रो लोक भाकाहरू किनभने यति धेरै ग्लोबलाइजेसन छ हाम्रो दक्षिणको भारतीय फिल्मको त्यत्रो प्रभाव छ त्यो चिन्ता चाहिँ कतिको छ मलाई त पक्कै पनि छैन एक रत्ती पनि छैन चिन्ता त किनभने हिजो लोकगीतको जुन स्तर जहाँ थियो आज त्योभन्दा धेरै विकसित भइसकेको छ धेरै यसको चाहिँ मार्केटहरू धेरै ठुलो छ पहिला भनिन्थ्यो लोकगीत गाउनेलाई चाहिँ पाखे गीत भनिन्थ्यो पाखेहरूले मात्रै सुन्ने भनिन्थ्यो भने आज सहर बजारमा जता जाउँ दोहोरी साँझमा जाउँ चाहे त्यो फाइभ स्टार होटलमा पार्टी किन नहोस् त्यहाँ चाहिँ दोहोरी गीतहरू गुन्जिरहेको हामीले सुन्न पाउँछौँ र त्यति मात्रै नभएर हामी विदेश जाँदाखेरि हामी त एउटा टिम भएर जान्छौँ नि फिल्म चलचित्रको पप गायन क्षेत्रको आधुनिक क्षेत्रको लोक क्षेत्रको त्यसमा पनि एउटा जुन क्रेज चाहिँ एउटा लोकगीतको छुट्टै खालको छ विदेशमा जुन माहौल छ त्यो माहौल चाहिँ अझ भन्नुपर्दाखेरि जुन प्रत्यक्ष दोहोरी गाइन्छ नि सवाल जवाफ त्यतिखेरको बेलामा चाहिँ एउटा त्यो त्यति बेलाको माहौल भनेको चाहिँ यति धेरै माहौल यति राम्रो एउटा जुन यति रेस्पेक्टहरू पाइन्छ कि यति राम्रो माहौल देखिन्छ कि त्यतिखेर चाहिँ लाग्छ ओहो मैले एउटा लोकगीत गाएर एउटा धेरै ठुलो काम गरेछु भन्ने एउटा त्यतिखेर भान हुन्छ जहाँ हामी विदेशमा आफ्नो कन्सर्ट गर्दाखेरि होइन म यहाँको विचारमा दुई मत छैन किनभने मलाई पनि असाध्यै धेरै मनपर्छ लोकगीतहरू मेरो स्वर चाहिँ त्यति राम्रो छैन तर मलाई सुन्न चाहिँ असाध्यै मनपर्छ अबको यहाँको त्यस्तै कन्सर्ट नेपालमा हुने भए पनि अवश्य खबर गर्नु होला लोक गायनकै क्षेत्रबाट भनौँ न यहाँनिर नेपालमा रहेका लोक गायकहरू त्यस्तो कोही हुनुहुन्छ यहाँलाई एकदमै मनपर्ने फेभरेट लोक गायक हजुर मलाई सबैजना मनपर्छ अहिले नयाँ आउनुहुने यङ जेनेरेसनहरूको देखि लिएर एउटा कुमार बस्नेत दाईहरू राम थापा स्वर्गीय राम थापा जुन हाम्रो स्वर्गीय युक्त गुरुङ दाईहरूले जुन गाउनुहुन्थ्यो त्यो बेलादेखिको गीतहरूदेखि लिएर मलाई राम्रो गीत सङ्गीतहरू सबैजनाको मनपर्छ यो भन्ने नै छैन दर्शकवृन्द सुनिता दुलालजीसँगको यो रमाइलो कुराकानी कन्टिन्यू रहनेछ छोटो विश्रामपछि पुनः उपस्थित हुनेछु कतै नजानुहोला स्टे ट्युन्ड राज्यले तेस्रो लिङ्गी नागरिकलाई नागरिकता सहित पहिचानको सम्मान गरोस् दर्शकवृन्द पुनः स्वागत छ कार्यक्रम पहिचानमा हामी सबै भिन्न हामी सबै समान भन्ने अभियानका साथ यस पहिचान कार्यक्रमको अबको सेगमेन्ट छ
हाम्रो पाहुनासँग हाम्रा सहभागीहरूको प्रत्यक्ष कुराकानी। सुनिताजी, अब हाम्रा सहभागी मित्रहरूले यहाँहरूलाई प्रत्यक्ष प्रश्न राख्नुहुनेछ। हजुर नमस्ते, म राजु जोशी, मैत्री देवी काठमाडौँबाट। मेरो प्रश्न छ, यहाँले जुन यो कार्यक्रममा व्यक्त गर्नुभएको विचार म्युजिक फिल्डमा पनि समलिङ्ग त्यस्तलिङ्गको बारेमा सुनेको देखेको र प्रत्यक्ष अनुभव नगरेको कुराहरू चाहिँ राख्नु भएको छ, र यो कार्यक्रमबाट चाहिँ जुन यौनिक तथा तेस्रो लिङ्गीहरू चाहिँ समाजमा दबिरहेका भन्ने कुराहरू पनि चाहिँ छर्लङ्ग भएको छ। अब यहाँले चाहिँ यो उहाँहरूलाई खुलेर आउन, आफ्नो क्षमता प्रतिभा देखाउन र सम्मानपूर्वक बाँच्नको लागि चाहिँ राज्य सरकार अथवा समाजले कस्तो किसिमको वातावरण बनाउनु पर्छ जस्तो लाग्दछ? हजुर, प्रश्नको लागि धन्यवाद हजुरलाई, र एकदम राम्रो प्रश्न पनि गर्नुभयो यहाँले। हुन त मैले धेरै यसको बारेमा सुनेको थिएँ, तर कस्तो भने हाम्रो समाजमा चाहिँ एउटा भनौँ न तेस्रो लिङ्गी समलिङ्गीहरूलाई चाहिँ राम्रो नजरले चाहिँ हेरिँदैन थियो होइन, र अहिले चाहिँ त्यो अलिकति माहौल धेरै फरक भइरहेको अवस्था छ। र कस्तो भन्न चाहन्छु भने एउटा हामी सबै नेपाली समान हौँ र हामी सबैले चाहिँ आफ्नो एउटा अधिकार जमाएर आफ्नो तरिकाले एउटा सम्मान ढङ्गले चाहिँ आफ्नो जीवन निर्वाह गर्न पाउनुपर्छ भन्ने कुराको चाहिँ एउटा अधिकार पाउन पर्यो सबैजनाले, चाहे त्यो महिला होस्, चाहे त्यो पुरुष होस्, चाहे त्यो समलिङ्गी होस्, चाहे त्यो तेस्रो लिङ्गी होस् होइन। र म चाहिँ के भन्न चाहन्छु भने तेस्रो लिङ्गी र समलिङ्गी जो एउटा कलाकार मात्रै नभएर जो कसैलाई पनि एउटा खुला रूपमा एउटा आम जनमानसमा चाहिँ खुलेर आउनु होला, किनभने आफ्नो पहिचान आफूले कहिले पनि बिर्सनु हुँदैन र आफू आफ्नो पहिचानबाट चाहिँ अगाडि बढ्नु पर्यो, र आफ्नो पहिचानले आफू चिनियो भने पक्कै पनि अगाडि बढ्न अझै थप मद्दत हुन्छ होला जस्तो मलाई लाग्छ। जस्तो एलजिबिटीआई राइट्स मात्र होइन, महिलाहरूको इस्युहरू लगायत यो इस्युहरूलाई चाहिँ कसरी लोकगीतले समाज चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ जस्तो लाग्छ यहाँ? लोकगीतले धेरै ठुलो भूमिका खेलिरहेको छ जस्तो मलाई लाग्छ। लोकगीत मात्र नभएर सिजनल गीतहरू जस्तो तिज गीत, दसैँ गीतहरू भयो, हरेक जुन अब एउटा त्यो गीतहरूले पनि चाहिँ दिइरहेको छ। कस्तो भने मेरै तिजको गीतमा पनि भनौँ न एउटा जुन पहिला पहिला गाउँमा एउटा नन्द र भाउजू बिच राम्रो हुन्थेन नि होइन, र नन्द आउँदाखेरि चाहिँ एउटा नन्दलाई बहिनीलाई राम्रो गर्यो भने श्रीमानलाई चाहिँ एउटा भाउजूले चाहिँ दाजु भाउजू बिच नराम्रो हुने, लिन जाऊ लिन गए जाऊ नगए नजाऊ तिम्रो खालि तिम्रो बहिनीलाई मात्रै यस्तो भन्छु भनेर जुन संवाद पनि राखेको थिएँ मैले, त्यसले पनि एउटा मेसेज के दिन्छ भने गीत मार्फत चाहिँ बाउ छैनन् आमा छैनन् तिमीले त्यसो नभन, पराई घरमा जाने चेली रुन्छ त्यो मन भन्दाखेरि एउटा सन्देश त छ नि त्यसमा, एउटा त्यो मार्फत पनि ए एउटा त्यो त हो, किनभने भोलि एउटा त्यो भाउजू पनि त एउटा कसैको घरमा बुहारी नै भएर त गइरहेछ भने एउटा नन्द पनि एउटा अर्को ठाउँमा बुहारी एउटा छोरी त बुहारी भएको छ भन्ने एउटा त्यो एउटा सन्देश फैलिएको थियो। र त्यस्तै गरी धेरै गीतहरूबाट चाहिँ एउटा सन्देश दिएको छ, लोकगीत मात्र नभएर आधुनिक गीतहरूबाट पनि सन्देश चाहिँ दिएको छ, चाहे त्यो माया प्रेमको होस्, चाहे त्यो एउटा अलग विषयवस्तुको होस्, सन्देश चाहिँ मूलक छ जस्तो मलाई लाग्छ, सन्देश बोकेको हुन्छ एउटा गीतले चाहिँ। सुनिताजी धन्यवाद। यो सुनिताजी र हाम्रो सहभागी बिचको प्रत्यक्ष कुराकानी लगत्तै हामी छोटो विश्राम लिन्छौँ, कतै नजानुहोला, स्टे ट्युन्ड। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका नागरिकलाई राज्यले सामान्य कानूनको प्रयोगमा कुनै विभेद नगरोस्। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम पहिचानमा। हामी सबै भिन्न हामी सबै समान भन्ने अभियान सहित यो पहिचान कार्यक्रमको अघिल्लो सेगमेन्ट छ छोटो मिठो। यहाँले एकदमै कम्ती समयमा सकेसम्म छिटो छिटो जवाब दिनुहुनेछ। पहिला सोधौँ, यहाँले अहिलेसम्म टाटो बनाउनु भएको छ कि छैन? छैन। यदि बनाउनु पर्यो भनेदेखि के लेखाउनुहुन्छ? यहाँको राशि कुम्भ राशि। अनि यहाँलाई सबभन्दा मन पर्ने खानेकुरा के हो? मोमो मनपर्छ। अनि यहाँको विवाह भइसकेको छ कि छैन? छैन। बोयफ्रेन्ड छ? छैन छैन।
तपाईलाई अब यो व्यक्तिगत सफलताको मुख्य तीन कुरा तीन आधारहरू भन्नु पर्यो भने केलाई भन्नुहुन्छ? सफलता हजुर मेरो परिवारको सपोर्ट, दर्शक श्रोताको माया हैन र मेरो मेहनत। हजुर अब हामीले भनौँ न तेस्रो लिङ्गीको अरू सबैको पहिचान भनेर कुरा गरिरहेको छौँ होइन, यहाँले आफ्नो पहिचान चाहिँ के हो भन्नुहुन्छ? म एउटा कलाकार हुँ। कलाकार पहिचान। अनि तपाईँलाई एकदमै मनपर्ने कुरा? एकदमै मनपर्ने सबैसँग मिलिजुली सहसहयोगका साथ अगाडि बढ्ने मान्छे मनपर्छ। तपाईँलाई आफ्नो जीवनमा अहिलेसम्म भएका विभिन्न घटनाहरू होला, तीमध्ये महत्त्वपूर्ण दिन चाहिँ कुन लाग्छ? महत्त्वपूर्ण दिन चाहिँ मेरो भनौँ न आल्बम जुन चेलीको माइती घर एकदमै राम्रो चाहिँ भनौँ न दर्शक श्रोताहरूले रुचाइदिनु भयो र सुनिता दुलाल भनेर जुन मलाई एउटा गायन क्षेत्रमा जुन चिन्नेको दिन चाहिँ मेरो अविस्मरणीय। यहाँले सबभन्दा नजिकको मान्छे भनेर कसलाई भन्नुहुन्छ? नजिकको मान्छे मेरो परिवार। परिवार नजिकको मान्छे। अनि यहाँलाई चाहिँ अब यो अहिले भनौँ न लोक गायन क्षेत्रमा आउन चाहिराखेका नयाँ कलाकारहरू हुनुहुन्छ होला, उहाँलाई चाहिँ नि के सन्देश दिन चाहनुहुन्छ? नयाँ आउन चाहनुहुने हाम्रो कलाकारहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने यदि तपाईँ इच्छुक हुनुहुन्छ यो भनौँ न लोक गायन क्षेत्रमा एज एउटा भनौँ न कलाकारिता क्षेत्रमा भने चाहिँ आफूभन्दा अलिकति जाने बुझेको मान्छेहरू भनौँ न अग्रज दाई दिदीहरूसँग सल्लाह सुझावहरू लिएर अगाडि बढ्नुहोला। आफू चाहिँ आफ्नो आत्मनिर्भरताको साथ र आफू सक्षम छु हुनुहुन्छ भने चाहिँ कसैको भर पर्नु पर्दैन, आफै अगाडि बढ्न सक्नुहुन्छ र मात्र तपाईँले राम्रोसँग मेहनत गरेर आउनुहोला भन्न चाहन्छु। हजुर संसारमा यति धेरै मान्छेहरू दुःखी देखिन्छन्, त्यसको कारण के होला? दुःखी देखिनुको कारण हजुर सबै कुरा एउटा समस्या होला। तपाईँलाई भनौँ न यो कुनै काम गर्दै जाँदाखेरि सफल हुनु भएन भने त्यसलाई कुन रूपमा लिनुहुन्छ? त्यसलाई अझ सफल बनाउने तरिकाले अगाडि बढ्छु। हजुर यहाँलाई सबभन्दा मनपर्ने टेलिभिजन प्रोग्राम? प्राय सबै टेलिभिजनहरू हेरिन्छ, न्युजहरूको अब न्युजको टेलिभिजनहरू हेरिन्छ, अब सबै यो भन्ने नै होइन। हजुर तपाईँको विचारमा परिभाषामा माया भनेको के हो? माया भनेको चाहिँ एउटा अमूल्य चिज हो जुन माया चाहिँ हामीले मायाको धेरै प्रकारहरू हुन्छन् होइन र मायाले नै संसार अडिएको छ मायामा नै। हजुर सङ्गीत भनेको के हो? सङ्गीत भनेको चाहिँ एउटा हरेक मान्छेको जिउने आधार लाग्छ। नारायण गोपाल कि अरुणा लामा? दुवैजना। दुवैजना मदर टेरेसा कि महात्मा गान्धी? दुवैजना। दुवैजना। नेपालको अहिलेका समसामयिक कालका नेताहरू छान्नु पर्यो भने कसलाई चाहिँ अलि राम्रो छ भन्नुहुन्छ यहाँले? म राजनीतितिर त्यति धेरै चासो नै छैन मलाई त। हजुर तैपनि यसो देखिराख्नु भएको छ होला नि कोही क्रम भ्रष्टाचारी अलि धेरै जनताप्रति सचेत कोही लाग्छ त्यस्तो? अब हेरौँ अब देशमा संविधान बनाउने भनेर लागिरहनु भएको छ होइन, अब के हुन्छ कि त्यसपछि भन्नुपर्छ, अहिलेसम्म त त्यस्तो कोही पनि देखेको छ। अहिलेका संविधान सभामा रहेका र त्यसलाई प्रभाव पार्ने प्रभावशाली नेताहरूलाई के सन्देश छ यहाँको? नेताज्यूहरूलाई चाहिँ म के भन्न चाहन्छु भने एकदम कुर्सी तानातान जस्तो पनि एउटा भनौँ न उहाँहरूलाई भन्दा पनि एउटा हामी जनताहरूले चाहिँ हेरिरहेछौँ, मूल्याङ्कन गरिरहेछौँ, धेरै जनताहरू हुनुहुन्छ होइन र त्यो नगरौँ किनभने देशमा एउटा भनौँ न एउटा घर चलाउनको लागि एउटा बाबा आमाको राम्रो भूमिका भएन भने पक्कै पनि त्यो घर बिग्रन्छ, त्यस त्यहाँभित्र रहेका छोराछोरीहरूको पनि भविष्य एकदम डामाडोल हुन्छ। त्यसैले चाहिँ एज हामी कलाकारहरूको पनि एउटा भविष्य अन्धकारमा नै छ होइन र त्यसैले चाहिँ एउटा सिङ्गो हाम्रो चाहिँ जनताहरू जुन नेपालमा रहेका जनताहरूको र मेरो पनि चाहना त्यही नै छ, एउटा संविधान राम्रोसँग बनाएर एउटा हाम्रो चाहिँ एउटा समुन्नत र एउटा उज्जवल भविष्य बोकेको एउटा सुनौलो नेपालको चाहिँ खोजीमा छौँ हामी, त्यही नै हो शुभकामना। छिटोभन्दा छिटो यहाँहरूले चाहिँ समुन्नत नेपाल सृजना गर्न सक्नुहोस् त्यही नै भन्न चाहन्छु।
हस्त सुनिता दुलालजी आफ्नो महत्वपूर्ण समय हाम्रो यो पहिचान कार्यक्रमलाई दिनुभयो, आफ्ना रोचक विचारहरू महत्वपूर्ण सुझावहरू राखिदिनु भयो र त्योभन्दा पनि अझ मिठो गीत पनि यहाँले सुनाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हजुर, हजुरलाई पनि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु जुन पहिचान कार्यक्रममा आएर र केही धेरै कुराहरू पनि एउटा जान्ने बुझ्ने अवसर पाएँ र फेरि पनि यहाँहरू सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद। सुनिताजी र हाम्रो सहभागी मित्रहरूलाई पनि पुनः धन्यवाद दिन्छौँ। दर्शकवृन्द, पहिचान कार्यक्रमको निर्धारित समय सकिसकेको छ, उनका सम्पूर्ण युनिट सहित म पनि बिदा हुन्छु। शुभरात्रि, नमस्कार।